दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष संवादको आजको श्रृङ्खलामा भर्खरै मात्र सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि विद्यमान नेपाली राजनीति र सर्वोच्च अदालतले आफ्नो फैसला सुनाएसँगै संसद पुनर्स्थापना गरेसँगै प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका निम्ति परमादेश जारी गरिसकेपछिको उत्पन्न नेपाली राजनैतिक परिस्थिति र त्यसपछि भोलि साँझ 5 बजेसम्म राष्ट्रपति विद्यादेवी भण्डारीले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिसक्नुपर्ने बाध्यकारी फैसलापछि उत्पन्न परिस्थिति लगायतका विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ र त्यस लगतै नेकपा एमाले भित्र देखिएको अर्को ध्रुवीकरण आजकै मात्र हेर्दाखेरि एक पक्ष बालुवाटारमा स्थायी कमिटी बैठक गरिरहेको स्थिति छ भने अर्को पक्ष गठबन्धनको बैठक कोटेश्वरमा नेपाल निवासमा भइरहेको छ। यसले नेकपा एमालेको भविष्यलाई चाहिँ कतातिर डोर्याउला, यो फैसलाले अब नेपाली राजनीति पुनः अस्थिर बन्छ कि भन्ने संशय पैदा भइरहेका बेला यसको निराकरण र नेपाली राजनीतिलाई कसरी अझ सबल र उचाइमा पुर्याउन सकिन्छ, यसलाई कसरी तटस्थ ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विषयहरू र प्रसङ्गहरू उठिरहेका बेला आज हामी यिनै पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ र विशेष गरी आजको दिनमा नेपालको संविधानको धारा 76 को उपधारा 7(5) बमोजिम प्रधानमन्त्री बनेको व्यक्तिले संसदबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि उहाँले चाहिँ 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। यदि 30 दिनभित्र पनि विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा एउटा अर्को विकल्प रहनेछ र त्यो विकल्प राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको निर्वाचन घोषणा गर्न सक्ने छिन् र त्यसपछिको 6 महिनाभित्र चाहिँ निर्वाचन भइसक्नुपर्ने यो प्रावधान छ। अब यो सिनारियोमा हेर्दा नेपाली राजनीति कतातिर जान्छ, यिनै सेरोफेरोमा कुराकानी गर्दैछौँ, जसका निम्ति नेकपा एमालेका नेता प्रकाश ज्वाला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। प्रथमतः आजको यो फैसलालाई तपाईले कसरी लिनुभएको छ, यतैबाट सुरु गरौँ। आज सर्वोच्च अदालतको संवैधानिक इजलासले जुन फैसला गरेको छ, जुन आदेश गरेको छ, त्यो फैसला र त्यो आदेश संक्षेपमा भन्दाखेरि संविधान, लोकतन्त्र र जनताको अभिमतबाट निर्वाचित जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको पक्षमा आएको फैसला ठान्नुपर्छ, त्यस्तो आदेश ठान्नुपर्छ। किनभने यति बेला एउटा ठुलो एउटा आशंकाको बादल मडारिरहेको थियो कि अब हाम्रो चाहिँ सिस्टम नै कतै कोल्याप्स हुने हो कि, कतै चाहिँ हाम्रो व्यवस्थामाथि नै आँच पुग्ने हो कि, लोकतान्त्रिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, सङ्घीयता जो चाहिँ जनताले बलिदानीबाट प्राप्त गरेका चाहिँ उपलब्धि हुन्, ती उपलब्धि कतै गुम्ने हुन् कि, अथवा चाहिँ हामीले निर्माण गरेको जनताको बलिदानबाट, जनताको रगतबाट, शहीदको रगतबाट लेखिएको संविधान कतै चाहिँ डिरेल हुने हो कि, अथवा यसको कार्यान्वयनमा अप्ठ्यारो पर्ने हो कि, यस्ता धेरै आशंकाहरू थिए। त्यो आशंका कहाँबाट जन्मियो? त्यो आशंकाको स्रोत के थियो त भन्दाखेरि संविधानमा व्यवस्था नभएको प्रतिनिधि सभा विघटन गर्ने काम दुई पटक, एक पटक होइन, पहिलो पटक चाहिँ प्रतिनिधि सभा विघटन गरियो। त्यही सर्वोच्च अदालतले त्यसलाई बिउतायो, यो संवैधानिक भएन अथवा संविधान सम्मत भएन, संविधान अनुसार चाहिँ प्रतिनिधि सभा यसरी चाहिँ हठातमा विघटन गर्न पाइँदैन। एक पटक त एक किसिमले चाहिँ सर्वोच्च अदालतले हैन पुनर्स्थापना गरेको थियो, च्यालेन्ज गरिसकेको थियो। फेरि चाहिँ अर्को धृष्टता, अर्को हट को परिणाम स्वरूप चाहिँ प्रतिनिधि सभा दोस्रो पटक पनि विघटन गर्ने काम गरियो। आज अझै अघिल्लो पटकभन्दा सठिक ढङ्गले प्रष्ट भाषामा मूर्त रूपमा चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र अब प्रतिनिधि सभा पुनर्स्थापना मात्रै होइन, प्रतिनिधि सभाको बैठकको मिति समेत निर्धारण गरेर र प्रतिनिधि सभा कायम हुँदाखेरि
जुन चाहिँ सरकार निर्माणको प्रक्रिया अगाडि बढेको थियो त्यो जहाँनिरबाट त्यो प्रक्रिया अवरुद्ध भएको थियो त्यहीँनिरबाट त्यही पोइन्टबाट चाहिँ त्यो प्रक्रिया अगाडि बढाउन अर्थात् मान्य शेरबहादुर देउवाले 149 जना प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर गराएर संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्तिको निम्ति राष्ट्रपतिज्यूसँग सम्मान्य राष्ट्रपतिसँग पेश गर्नुभएको थियो। 149 जनाको त्यति ठुलो बहुमत संविधान अनुसार प्रष्ट रूपमा भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारले विश्वासको मत लिनुपर्ने, विश्वासको मत नलिएर उपधारा 3 अनुसारको चाहिँ सरकारले जो चाहिँ लार्जेस्ट पार्टीको हिसाबले अथवा चाहिँ संसदमा सबभन्दा ठुलो दलको नाताले चाहिँ जुन सरकार गठन गरिएको थियो त्यो सरकारले चाहिँ 76 को उपधारा 4 अनुसार चाहिँ विश्वासको मत लिनुपर्नेमा विश्वासको मत नलिएर जुन बाटो जानुपर्ने हो त्यो जानुपर्ने बाटो नगएर अर्को बाटो हिँड्ने अथवा चाहिँ संविधानमै नभएको व्यवस्था उपधारा 5 को प्र्याक्टिस नै हुन नपाएर अभ्यास नै हुन नपाएर संसद विघटन गर्ने प्रतिनिधि सभा विघटन गर्ने जुन काम गरिएको थियो त्यो कुरा गलत थियो हैन। उपधारा 3 अनुसार बनेको सरकारले आफ्नो कोर्स त पुरा गर्नु पर्यो हैन। कमसे कम चाहिँ उपधारा 4 अनुसार विश्वासको मत लिनु पर्यो। विश्वासको मत नलिँदाखेरि संविधानमा एउटा प्रष्ट अर्को व्यवस्था छ। ठीक छ। त्यसअनुसार चाहिँ केपी ओलीले अथवा चाहिँ जो संसद विघटन गर्ने काम गर्नुभयो त्यसलाई चाहिँ राष्ट्रपतिले स्वीकार गर्नुभयो र बहुमत सदस्य सहित गएको प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नबनाएर संसद विघटन गर्ने काम गरियो। त्यसलाई चाहिँ सर्वोच्च अदालतले एक किसिमले त्यसलाई चाहिँ खारेज गरेको छ र सरकार बन्ने बाटो खोलेको छ। यस हिसाबले यो संविधानको कार्यान्वयनको एउटा कडीको रूपमा अथवा संविधानको चाहिँ सही व्याख्या, यो सर्वोच्चले न्यायालयको मुख्य काम भनेकै संविधानको व्याख्या गर्ने हो। सही व्याख्या गरेको छ, ठिक व्याख्या गरेको छ र एउटा सही दिशा देखाएको छ भन्ने प्रकाश ज्वालाजी, तपाईँ लगायत तपाईँका पार्टीका नेताहरूलाई गर्नुपर्ने धेरै प्रश्नहरू छन् आज मसँग। हामी समयको पाबन्दीमा रहन्छौँ। जुन पार्टीले जनताको 2/3 बहुमत लिएर आयो, सरकार बनायो, केन्द्रमा मात्रै होइन प्रदेशमा समेत सरकारहरू बने, 2 प्रदेश बाहेक, यो सबै प्रकृति हेर्दाखेरि लार्जेस्ट पार्टी थियो प्रतिपक्षी दल नेपाली कांग्रेस, जुन चाहिँ उसले नचिताएको उसको चाहिँ के अरे मत परिणाम आयो। तर आजको दिनमा आउँदा प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्री स्वीकार्नु पर्दा 30 दिनभित्र विश्वासको मत नल्याए पनि 6 महिनाभित्र निर्वाचन गर्न सकिने त्यो परिस्थितिमा चाहिँ अब बन्ने प्रधानमन्त्री पुग्दा हिंताबोध हुँदैन? यो स्थिति किन सिर्जना भयो? समीक्षा गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? आज चाहिँ प्रतिपक्षी दल हाम्रो प्रतिस्पर्धी दल हैन, प्रतिपक्षी मात्रै होइन नेकपा एमालेको प्रतिद्वन्दी दल पनि हो नेपाली कांग्रेस। नेकपा एमालेको चाहिँ मात्रै होइन, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि नेकपाको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदमा 2/3 करिब बहुमत थियो। 2/3 को चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो कमरेड केपी शर्मा ओली। 2 पार्टी एकता भएको थियो र एउटा चाहिँ कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा मात्रै होइन देशकै सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा, सबैभन्दा चाहिँ एउटा बलियो राजनीतिक दलको रूपमा नेकपा स्थापित भएको थियो। मलाई चाहिँ नेकपा एमालेको एउटा कार्यकर्ता हुनुको नाताले तपाईँले भने जस्तै हीनताबोध हुन्छ, लज्जाबोध हुन्छ। जनताको बीचमा हामीले कसरी जवाब दिनेवाला मलाई मेरो शिर निहुरिन्छ। आज अब त गठबन्धन बनाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नुपर्छ भनेर भोलिबाट तपाईँहरू प्रयास गरिरहनु कहाँ पुग्नुपर्ने भयो हामी त भन्दाखेरि प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने ठाउँमा र यस्तो प्रधानमन्त्री जसलाई चाहिँ विश्वासको मत दिनुहुन्छ। ठिक छ, पुरा अवधि चाहिँ 17 महिना निरन्तर हुने, उहाँले चाहिँ सरकार चलाउनुहुन्छ र चुनाव गराउनुहुन्छ। तब विश्वासको मत दिनुहुन्न, 6 महिनाभित्र चाहिँ फेरि चाहिँ 76 को उपधारा 7 अनुसार उपधारा 6 अनुसार विश्वासको मत पाउनु भएन भने उपधारा 7 अनुसार चाहिँ फेरि त्यो संसद
विघटन गरेर अब स्वाभाविक रूपमै विघटन हुन्छ कि यद्यपि कुनै कानुनविदले चाहिँ कानुन व्यवसायीले 76 को उपधारा 2 मा पनि फर्किन सकिन्छ भनेर त्यो होइन। वर्णन गरेका छन्। 1 2 3 प्र्याक्टिस भइसक्यो, अभ्यास भइसक्यो। अब शेरबहादुर देउवाले दाबी गरेको पनि उपधारा 5 अनुसारको सरकार हो र सर्वोच्चले चाहिँ दिएको आदेश जो परमादेश हो त्यो परमादेश पनि उपधारा 5 अनुसारको सरकार बनाउने भन्ने नै हो। उपधारा 5 अनुसारकै सरकार बन्छ शेरबहादुर देउवाको नेतृत्वमा र त्यो सरकारले उपधारा 6 अनुसार 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ। यो कस्तो संकटको घडी आयो त्यसरी मैले यसलाई सक्छु। त्यसरी चाहिँ विश्वासको मत लिए पुरा अवधि विश्वासको मत हामीले नदिने हो 6 महिनाभित्र निर्वाचन, उहाँहरूको नेतृत्वमा निर्वाचन, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। दुवैतिर उहाँलाई चाहिँ फाइदा छ। त्यो ठाउँमा हामी पुग्यौँ। अर्थात् यो सबै कुराको चाहिँ कारक के हो, जड के हो? हामीले भन्यौँ राजनीतिक रूपमा हैन, जो चाहिँ संविधानमा हुँदै नभएको व्यवस्था अथवा संविधानले परिको, म पनि संविधान सभाको सदस्य हो जति बेला म संविधान सभामा थिएँ, संविधान निर्माण हामीले गरेका थियौँ। त्यति बेला पनि चाहिँ देशमा राजनीतिक स्थिरताको लागि प्रधानमन्त्रीले जति बेला मन लाग्यो त्यति बेला चाहिँ संसद विघटन गर्ने अवस्था अन्त्य गरौँ भन्यौँ। प्रतिनिधि सभा विघटन गर्ने कुरा एक किसिमले अन्त्य गरौँ। अब सरकारै बन्न नसक्ने अन्तिम अवस्थामा त अर्को चुनावमा जानुको विकल्प भएन। सरकार बन्ने सम्भावना हुन्जेल 1 अनुसार बहुमत प्राप्त दलको नेता, 2 अनुसार 2 या 2 भन्दा बढी दल, 3 अनुसार चाहिँ सबभन्दा ठुलो दल हैन, 3 अनुसार बनेको सरकार समेत ले चाहिँ विश्वासको मत प्राप्त गरेन भने फेरि एकपटक फर्काएर उपधारा 5 अनुसार चाहिँ प्रतिनिधि सभाको कुनै सदस्यले बहुमत जुटाउँछ या चाहिँ मैले विश्वासको मत लिन्छु भन्छ भने सरकार बनाउन अन्तिम अप्सन चाहिँ हामीले दियौँ संविधानमा हैन। अब यति बेला चाहिँ त्यही 5 अभ्यासमा गयो र त्यो सर्वोच्चले एउटा अर्को एकदम प्रष्ट हामीले संविधान बनाउँदा जुन बहस गरेका थियौँ त्यो अनुसार 1 अनुसार चाहिँ बहुमत प्राप्त दलको सरकार, 2 अनुसार 2 या 2 भन्दा बढी दलको सरकार, 3 अनुसार सबभन्दा ठुलो दलको सरकार, 5 अनुसार विश्वासको मत लिन सक्ने सदस्यको नेतृत्वको सरकार, दलको नेतृत्वमा हुँदैन। अब चाहिँ यति बेला चाहिँ नेपाली कांग्रेस दलको नेताको हिसाबले चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्दैन। प्रतिनिधि सभाको 1 जना सदस्य मान्य शेरबहादुर देउवा जसले 149 जना प्रतिनिधि सभा सदस्यको सिग्नेचर गराएर पहिल्यै चाहिँ आधार पेश गरे कि पेश गरिसकेपछि अब चाहिँ विश्वासको मत लिन सक्छु भन्ने जो दाबी भयो त्यो दाबी नै भ्यालिड थियो, त्यो दाबी नै चाहिँ वैध थियो, त्यो दाबी नै उपयुक्त थियो हैन। त्यहाँ पुग्नुको कारण तपाईले सोधेको कुरामा अब त्यही हो कि 5 अनुसार चाहिँ प्राप्त गरेको के अरे बनेको सरकार 2 मा फर्किने सम्भावना छैन। त्यो सबै स्टेजहरु पार गरेर सरकार अगाडि बढिसकेको छ। अर्को तपाईले भने जस्तै हामीलाई जुन क्वेशन छ, एमालेलाई जुन प्रश्न छ, हामी 2/3 प्राप्त गरेको हैन, समाजवाद उन्मुख आर्थिक समृद्धिको अभियानमा लाग्ने भनेको पार्टी आज यो अवस्थामा पुग्यो। कसले यो पार्टीको नेतृत्व गरेको छ? अब तपाईलाई यतिसम्म पनि संकट आयो नि प्रकाश ज्वालाजी, 6 महिनापछि निर्वाचनमा जानुहुन्छ, जनतालाई के जवाफ दिने? ना जवाफको स्थिति पैदा हुन्छ। यद्यपि तपाईका घोषणापत्रहरू बन्लान्, त्यसपछि सिचुएसन फरक होला, एउटा त्यो पाटो रह्यो। अर्को चाहिँ यदि आजकै परिदृश्य हेर्दाखेरि स्थायी कमिटी बैठक बालुवाटारमा चलिरहेछ, गठबन्धनको बैठक कोटेश्वर माधव नेपाल निवासमा बसिरहेछ, यसले पार्टीलाई एकता गर्छ कि झन् ध्रुवीकरण गर्छ, टुक्राउँछ? एकदम ठुलो दोसाँधको परिस्थिति छ यति बेला। नेकपा एमाले अहिले सबभन्दा एउटा चाहिँ सङ्कटको अवस्थामा छ, बडा चुनौतीपूर्ण घडीमा छ। हाम्रो चाहिँ यो कर्णालीतिर एउटा भनाइ छ, माथि हेऱ्यो बडेलजार, तल हेऱ्यो सर्केगाड हैन, अनि माथि चाहिँ एउटा खतरा छ, तल चाहिँ नदी छ, अर्को खतरा छ, एकदम खतरै खतराको बिचमा छ। एक पंक्ति सडकमा छ, महेश बस्नेतको नेतृत्वमा अघि देखिरहेको यो ठाउँसम्म पुग्ने कुरै बडा दुःखद कुरा हो भन्छु के म। त्यहाँसम्म जो पुर्याउने काम भयो, नेतृत्वले जो सुझबुझ चाहिँ पूर्ण ढङ्गले काम गर्नु पर्थ्यो, त्यति एकदम मेहनतका साथ पार्टी एकता गरेर बनेको नेकपा जोगाउनु पर्यो। पहिलो कुरा त नेकपालाई एकताबद्ध एक ढिक्का राख्नु पर्यो, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर जाने। त्यति हुन सकेन, नेकपा एमाले त एकताबद्ध गर्नु पर्यो। त्यो के गाउँ कमिटीका कार्यकर्ताको दोष छ यसमा, जिल्ला कमिटीका सदस्यहरूको कमजोरी छ,
जो शिरमा छ, जो पार्टी सत्तामा छ हैन, पार्टी सत्ताको केन्द्रमा भएकाले सोच्नेवाला नि यो कुरा त। नेकपा एमालेका सबै नेता कार्यकर्ताले बनाएको होइन यो पार्टी। कसैको चाहिँ यसमा अत्यन्त ठुलो त्यो योगदान, कसैको चाहिँ योगदान नै नभएको अवस्था जस्तो। कोही चाहिँ काखा छ, कोही पाखा छ, कोही अपमानित छ, अपहेलित छ, एमाले भन्न पनि चाहिँ नपाउने अवस्था छ। अनि यो सबै यो सिनारियो जुन छ, मैले यसको कथा व्यथा धेरै नगरौँ, यो दुनियाँले सबै बुझेको छ। अर्थात् त्यसको चाहिँ हिस्सेदारी त सबैले लिनुपर्ला, हामी पनि त्यसका तपाईँ पनि जस्तो अस्ति कर्णालीमा सरकार बन्दाखेरि जुन चाहिँ फ्लोर क्रस गर्नुभयो, व्हिप उल्लङ्घन गर्नुभयो, त्यो भाषामा, कानुनी भाषामा व्हिप उल्लङ्घन गर्दाखेरि तपाईँहरूमाथि डन्डा बर्साइयो, कारबाही भयो। त्यो मुद्दा यद्यपि अहिले अदालतमा चाहिँ विचाराधीन अवस्थामा छ। यसो हेर्दाखेरि बुढापाका नेताको अलि इगो लिने बानी छ नि, एकले अर्कालाई चाहिँ इगोको भावमा चाहिँ एकले अर्कालाई निषेध गर्ने बानी छ। त्यो मनमा ठिकै भएको छ यो बुढालाई भन्ने किसिमको त्यस्तो भाव पलाउँछ या चाहिँ पार्टी होइन? यस्तो अप्ठ्यारो परिस्थितिमा पर्दाखेरि प्रश्न तपाईले ल्याउनु भयो हैन, यो विषयमा मैले धेरै बोल्ने पनि गरेको छैन। यो सबै विषय चाहिँ प्रष्ट पनि छन्। कर्णालीका विषयमा यो एउटा अवसर पनि हो मेरो अलिकति सबैलाई चाहिँ बताउन सक्ने आम जनसमुदाय। तपाईले पहिलो पटक त्यो विवेक स्वविवेकको निर्णय लिनु भएको थियो, त्यति बेला चर्चा पनि भएको थियो। हाम्रो पार्टी पंक्ति पनि यसमा प्रष्ट होस् कि नेकपा एमाले र नेकपा माओवादी केन्द्र पहिले त दुईवटा पार्टी अलग थिए, अलग हुँदै भागबण्डा भयो हैन। अरू पनि दावेदार थियो होला नि त। नेकपा एमाले सबभन्दा ठुलो पार्टी थियो कर्णालीमा, तर पनि त्यहाँ चाहिँ नेकपा माओवादी केन्द्रको भाग पर्यो। नेकपा माओवादी केन्द्रको चाहिँ दलको नेता चाहिँ मुख्यमन्त्री हुनुभयो, केन्द्रले निर्णय गर्यो नि त। अनि त्यसपछि हामीले उहाँलाई पार्टी केन्द्रको निर्णय अनुसार माओवादी केन्द्रको चाहिँ दलको नेतालाई मुख्यमन्त्री बनायौँ नेकपा। अब चाहिँ पछि पार्टी एकता भयो, नेकपा बन्यो। नेकपा बनिसकेपछि पनि दलको नेता उहाँ नै हुनुभयो, किनभने पहिले नै हाम्रो समझदारी थियो कि कर्णाली प्रदेश माओवादी केन्द्रको हिस्सामा थियो, त्यसैलाई कन्टिन्यू गरियो। अनि जब चाहिँ फागुन 23 गते अदालतले दुई पार्टी छुट्टिने खालको फैसला गर्यो, 75 जेठ 2 मा फर्काइदियो, जेठ 2 मा फर्काउने खालको निर्णय गरिसकेपछि अथवा चाहिँ नेकपा एमाले नेकपा माओवादी केन्द्र अलग अलग चाहिँ अस्तित्वमा रहने, साविक अवस्थामा रहने निर्णय गरिसकेपछि पार्टी केन्द्रले, नेकपा एमालेको केन्द्रीय कमिटीले अहिलेसम्म पनि कर्णालीका आगमा कुनै निर्णय गरेका छैन। अहिलेसम्म कुनै निर्णय नगर्नु भनेको चाहिँ पुरानो निर्णय कायम छ भन्ने अर्थ लाग्छ कि लाग्दैन? लाग्नुपर्छ होला हैन। नेकपा एमालेको केन्द्रीय कमिटीले अथवा केन्द्रले माओवादी केन्द्रलाई कर्णाली प्रदेशमा दिएको समर्थन फिर्तै लिएको छैन। अनि प्रदेश कमिटीको बैठक बसेको छैन। त्यहाँ पनि एउटा एक खालको चाहिँ कस्तो अवस्था बन्यो भने पार्टी केन्द्रीय के अरे पार्टी प्रदेश कमिटी फागुन 28 गते हैन, 77 फागुन 28 गतेको निर्णय अनुसार जिम्मेवारी पाएका मान्छेहरूले त्यो चाहिँ पार्टी कमिटीको जिम्मेवारी अथवा त्यो काम गर्ने। अनि संसदीय दलमा जेठ 3 अगाडि अथवा जेठ 2 को अवस्थामा फर्किने दोहोरो मापदण्ड भयो। कि त के हुनु पर्यो भनेपछि पार्टी पनि चाहिँ जेठ 2 मा फर्किनु पर्थ्यो, दल पनि जेठ 2 मा फर्किनु पर्थ्यो। त्यो हुने बित्तिकै युवराज गेवाली त्यति बेला संयोजक हुनुहुन्थ्यो, उहाँको संयोजकतामा बैठक बस्नु पर्थ्यो। त्यो बैठक पनि बसेको छैन, कुनै निर्णय प्रदेश कमिटीले पनि गरेको छैन भने पार्टी केन्द्रले कुनै निर्देशन नदिएको अवस्थामा नेकपा एमालेले समर्थन गरेको सरकारलाई निरन्तरता दिउँ, हामी त स्थिरताका पक्षधर पनि हौँ भन्ने हिसाबले हामीले चाहिँ। तर पार्टी त जेठ 2 को अवस्थामा फर्किसकेको थियो नि त, 75 2 को अवस्थामा। तपाईँ त एमाले हुनुहुन्छ, एमालेको सांसद हो, संरचनाहरू फर्किनु पर्यो नि त। त्यसैले हामीले जो चाहिँ पार्टीभित्रका चाहिँ विभिन्न समस्याहरू पनि थिए, अर्को पार्ट छ, त्यसले गर्दा एक खालको विद्रोहको रूपमा सकारात्मक सन्देश दिने केन्द्रको नेतृत्वलाई के अरे यहाँको सुझावलाई, यहाँको निर्देशनलाई व्यवस्था गरेर त्यहाँको स्वविवेकको निर्णय चाहिँ हामीले चाहिँ के हितकर हुन्छ त्यो ढङ्गले तपाईँ, जसले गर्दाखेरि आज राष्ट्रिय राजनीतिमा हाम्रै कारणले त्यो यो सबै कुरा चाहिँ बनेको छ, भएको छ भन्ने होइन कि हामीले जे ब्रेक थ्रु गऱ्यौँ, एउटा च्यालेन्ज गऱ्यौँ
होइन, एउटा विद्रोह गऱ्यौँ होइन, एउटा चाहिँ नेतृत्वलाई घचघच्याउने काम गऱ्यौँ होइन, कसैले बोलेर गर्छ, कसैले व्यवहारले गर्छ, कसैले सङ्केतले गर्छ। त्यसबाट के भयो त भने राष्ट्रिय राजनीतिमा पनि नयाँ सिनारियो सिर्जना भयो। आज तपाईँको यो अवस्था बन्यो। त्यहाँ हामीले विरोध, अर्कोतिर पार्टीमा पनि एकता गर्ने खालको चाहिँ हुटुटी बढ्न थाल्यो। किनभने अब एकता नगर्दाखेरि चाहिँ समस्या उत्पन्न हुन्छ, नेकपा एमाले कमजोर हुन्छ भन्ने एउटा कमसेकम नेतृत्वमा अनुभूति होस्। त्यसैले यसले सकारात्मक नै सन्देश दिएको छ भन्ने मलाई लाग्छ। अब एउटा कुरा चाहिँ यस्तो अवस्थामा अहिले पनि अब त्यही त मलाई चाहिँ अचम्म लाग्छ। अब कोटेश्वरमा भएको बैठकको अलिक फरक अर्थ छ भन्ने मलाई लाग्छ, किनकि सर्वोच्च अदालत गठबन्धनको बैठक छ त्यो चाहिँ। भोलि प्रधानमन्त्री देउबालाई बनाउनका निम्ति देउबा हुनुहुन्छ, त्यहाँ प्रचण्ड हुनुहुन्छ, माधव कुमार नेपाल अस्ति त गठबन्धन गरिसक्यौँ। देउबा प्रचण्ड माधव नेपाल सहितको गठबन्धन 5 दलीय गठबन्धन बन्यो त। प्रतिगमनका विरुद्धमा आन्दोलन गरे हो होइन, केपी ओलीले प्रतिगमन गर्नुभयो। हाम्रै पार्टीको अध्यक्ष, हाम्रै पार्टीको प्रधानमन्त्री, तर प्रतिगमन गर्न त पाइएन। पार्टीको अध्यक्ष त एक्लो रहनु भयो नि त। अब त तपाईसँग त कुनै पनि विकल्प रहेन एमालेसँग त। अबको कुरा अब त एमाले त मिल्नु पर्छ। हिजो त प्रतिगमन भयो, दोस्रोचोटि प्रतिगमन, अघिल्लो पटक प्रतिगमन पराजित भयो। आन्दोलनबाट चाहिँ तपाईँको चाहिँ प्रतिगमन कमजोर भयो, अदालतबाट चाहिँ ब्रेक थ्रु भयो। फेरि अर्को पटक प्रतिगमन, किनभने संविधान मिच्ने कुरा पश्चगामी कुरा हो, प्रतिगमनकारी कुरा हो। जसले गरे पनि त्यो स्वीकार्य हुँदैन। लोकतन्त्र कमजोर बनाउने काम कसैले पनि गर्न पाइँदैन। सिस्टम चाहिँ बिथल्ने काम कसैले पनि गर्न पाइँदैन। हाकाहाकी अस्ति भर्खरै यता शेरबहादुर देउवाले 149 को चाहिँ सिग्नेचर बुझाउने, अनि त्यसपछि चाहिँ चोर ढोकाबाट अनि संसद विघटन गरिदिने, त्यस्तो जबरजस्ती पनि गर्न मिल्छ होइन। यो त विधिको शासन हो, अब त तपाईहरुको कानुनी राज्य हो, यो संवैधानिक अब चाहिँ बिस्तारै मर्दै जान्छ होला हैन। अब बिस्तारै अबको बारेमा गरौँ। मैले भन्न खोजेँ त्यहीँनिर चाहिँ के हो त भन्दाखेरि, अब जस्तो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेर पनि यो 5 दलीय गठबन्धनले चाहिँ केपी ओलीले त कुनै पनि हालतमा त्यसमा समर्थन जनाउनु हुँदैन। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका निम्ति तपाईँ भित्रको केही पक्ष, माधव पक्षका केही नेताहरू छ त्यो प्रश्न कुरा। अनि दोस्रो के त भन्दाखेरि यो के अरे सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना गरिपाउँ भनेर निवेदन दिएका छन् मान्य सदस्यहरूले माधव नेपालको नेतृत्वमा। हो त्यो गठबन्धनले त आज एक किसिमले जित हासिल गर्यो। अब पार्टीलाई एकदिक्का बनाउने कि शेरबहादुरको नेतृत्वमा सरकार बनाउने भन्ने दुई कुराले चाहिँ त्यसैका निम्ति कोटेश्वरमा बैठक बस्या हो, किनभने यो त एउटा धन्यवाद दिनका निम्ति पनि होला। अब चाहिँ एमालेलाई जोगाउने कि प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई समर्थन गर्ने? जोगाउने। तर कसरी जोगाउने? शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने हाम्रो हातमै रहेन। शेरबहादुर देउवा, मैले भने नि शेरबहादुर देउवा त प्रधानमन्त्री हुनुभएको छ। अब एमाले विवेक पुर्याएर चाहिँ विश्वासको मत दियो, संसद जोगाउने हो भने 17 महिनासम्म चल्यो। अनि अब हामीले चाहिँ विश्वासको मत दिएनौँ, 6 महिनामा निर्वाचन गरिसक्यो। 6 महिनाभित्र निर्वाचनमा जानु पर्यो। तपाईँले अघि भने जस्तै हामीसँग चाहिँ जनताको बिचमा जाने एजेन्डा छन् कि छैनन्, एकताबद्ध भएर हामी जान सक्छौँ कि सक्दैनौँ। हामी चाहिँ फेरि एक पक्ष फेरि सडकमा छ। तपाईँको के सुझाव छ? जस्तो कि एक पक्ष चाहिँ एमाले भित्रकै एक पक्ष सडकमा गएको छ, उसले चाहिँ यो फैसलालाई मान्दैनौँ भनेर बताइरहँदाखेरि यो कतिको न्यायसङ्गत हुन्छ? यसले के नजिर स्थापित गर्छ? एउटा कुरा त के हो भने अदालतको फैसला मान्दैनौँ भन्न मिल्दैन। तपाईँका निम्ति अनुकूल हुनसक्छ, कहिलेकाहीँ प्रतिकूल हुनसक्छ। अनुकूल भएको बेला जय जयकार गर्ने, दीपावली गर्ने, त्यही सर्वोच्च अदालतको फैसलामा। अलिकति प्रतिकूल भयो, आफूले भनेको भएन भने चाहिँ अनि त्यसपछि असभ्य भाषामा चाहिँ एउटा न्यायमूर्तिहरूलाई गाली गलौज गर्दै हिँड्न पाइन्छ। अनि चाहिँ सरकारमा आफै, अनि त्यसपछि प्रधानमन्त्रीको ऊ चाहिँ कार्यकर्ताले मशाल जुलुस निकाल्न वा चाहिँ तपाईँको पुतला जलाउन मिल्छ? यो त कानुनी राज्य हो। हामी लोकतन्त्रमा छौँ। आवाज उठाउन पाइन्छ, विरोध गर्न पाइन्छ, भन्न पाइन्छ, बोल्न पाइन्छ। तर लोकतन्त्र भने विरुद्ध चाहिँ बोल्न पाइन्छ, अराजकता होइन। लोकतन्त्र भने अराजकता होइन। चित्त नबुझ्न सक्छ, मलाई यो निर्णय चित्त बुझेन भन्न पाइयो, तर लागू गर्न त पर्यो नि त होइन। त्यसैले त्यो कुरा त बेठिक नै हो, त्यस्तो चाहिँ गर्नै हुँदैन, गर्नै पाइँदैन। अब एमालेको, हामी अन्तिममा छौँ, एमालेको गन्तव्य कतापट्टि? जस्तो माधव नेपाल पक्षले गठबन्धनको सरकार निर्माण गर्नतिर प्रशय दिनुहुन्छ, ओलीले चाहिँ त्यसको विरोध गर्दै जानुहुन्छ भने त्यो बिचको मिलनबिन्दु चाहिँ के हुन्छ त्यसपछि? अब चाहिँ जस्तो सर्वोच्च अदालतले
कसैका अनुकूलता कसैका निम्ति अनुकूल भयो होला, कसैका निम्ति प्रतिकूल, कसैको निम्ति रुचिकर भयो होला, कसैको निम्ति अरुचिकर। सर्वोच्चले एउटा प्रष्ट भाषामा, बुझिने भाषामा, क्याटेगोरिकल्ली हैन एउटा आदेश गरिसकेको छ। बहालवाला सभामुखले बैठक बोलाउन सक्ने सम्म चाहिँ अब पुगेछ। जुन चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा उपधारा 5 अनुसार सरकार बनाउने हैन, अब भोलि 5 बजीसम्म त्यो टाइम छ। अनि त्यसपछि त्यो सरकारले 30 दिनभित्र विश्वासको मत लिने प्रष्टै छ। अनि त्यसपछि आएर 3 गते 5 बजेसम्म चाहिँ संसदको बैठक बोलाउनु पर्ने। अब यतातिर नजाउँ, ल जे होस्, यसको प्रश्न यी भइसकेको सबै छ। कुरा प्रष्ट छ। अब यस्तो अवस्थामा चाहिँ अब सरकार कसको नेतृत्वमा भन्ने बहस गर्न परेन। अब बरु त्यो सरकारलाई चाहिँ सहमतिको सरकार बनाउन सकिन्छ, राष्ट्रिय सहमतिको सरकार बनाउन सकिन्छ। हामीले विश्वासको मत दिउँ शेरबहादुर देउवालाई, र शेरबहादुर देउवा पनि केमा तयार हुनु पर्यो, नेपाली काङ्ग्रेस पनि केमा तयार हुनु पर्यो, या यो चाहिँ गठबन्धनका चाहिँ सबै दलहरू केमा तयार हुनु पर्यो। प्रतिपक्षी भन्ने कोही पनि रहने भएन मुलुकमा। अब चाहिँ यो यति ठुलो चाहिँ सङ्कटमा छौँ हामी, कोभिडको यत्रो महामारी छ, बाढी पहिरोले छेदविच्छेद छ, विकास योजनाहरू अलपत्र छन्, अब राजनीतिक दलहरूको बिचमा यति ठुलो द्वन्द्व छ, दलहरूभित्रै चाहिँ अन्तरसङ्घर्षहरू छन्। यो चाहिँ जनताले चाहिँ अत्यन्त धेरै चाहिँ नजिकबाट हेरिरहेका छन्, दिगदार छन्। जनताले प्रश्न उठाउने बाटो राजनैतिक दलहरूले पैदा गरेकै छन्। जस्तो अब चाहिँ मिलिजुली सरकारै बनाउनु थियो भने किन निर्वाचनमा जानु थियो, किन अर्को दल खोल्नु थियो, किन पार्टी लड्नु थियो, किन मुभमेन्ट जसले त्यो गरे तिनीहरूले जवाब दिने कुरा हो। हाम्रो भनाइ के हो भने यस्तो अवस्थामा चाहिँ सबै गम्भीर बन्नु पर्यो। अब एउटा किसिमले चाहिँ लोकतन्त्र पनि जो धरापमा पर्छ कि भन्ने आशंका थियो, त्यसबाट जोगिएको छ। संविधान ट्र्याकमा आएको छ हैन। अब संविधानको चाहिँ धारा उपधारा कुल्चिएर कोही जान सक्दैन भन्ने, जस्तो सुकै चाहिँ तपाईँको शक्तिशाली शासक पनि संविधानभन्दा माथि हुँदैन भन्ने कुराको एउटा सन्देश गएको छ। यस्तो पोजिसनमा, यस्तो अवस्थामा अब सबै आफ्नो आफ्नो ठाउँमा फर्क्यौँ न हैन, सबैले रियलाइज गरौँ र सहमतिको सरकार बनाऊ। त्यसमा चाहिँ नेकपा एमाले पनि सहभागी बनाऊ, किनकि यो चाहिँ अवस्था सिर्जना गर्नलाई नेकपा एमालेको पनि योगदान छ। एउटा पाटो मेरो एकदम प्रष्ट के छ भने अबको रोडम्याप भनेको विश्वासको मत दिएर शेरबहादुर देउवाको सरकार चाहिँ टिकाउँ, शेरबहादुर देउवाको नेतृत्वमा यो सर्वदलीय भनौँ या चाहिँ सहमतिको सरकार बनाऊ हैन, बनाऊ। अनि त्यसपछि चाहिँ बाँकी अवधि राम्रोसँग काम गरौँ, जनतालाई सर्भिस डेलिभरी गरौँ, कोभिड नियन्त्रणका उपाय गरौँ, यो चाहिँ गरौँ। अब अर्को पाटो भने नेकपा एमालेको एकता पनि अब शीर्षमै जोडिन्छ नि। त्यसमा माधव नेपाल जिम्मेवार हुनुपर्ला, झलनाथ हुनुपर्ला, अरू हुनुपर्ला, हुँदै हामी पनि हुनुपर्ला, तर मूलत पार्टीको अध्यक्ष नै जिम्मेवार हुनु पर्यो। हिजो 10 बुँदे सहमति पनि भएकै छ, त्यसको 3 र 6 नम्बर बुँदा त अब यहाँ कार्यान्वयन भइसक्यो। अब त्यसमा धेरै चाहिँ बहस गर्नै परेन। त्यस्तो अवस्थामा चाहिँ फेरि पनि केपी ओलीदेखि, कमरेड केपी ओलीदेखि पार्टीको अध्यक्षको नाताले मैले भन्दैछु हैन, उहाँ अध्यक्ष भएकोले उहाँ सबभन्दा बढी जिम्मेवार, सबैजना जिम्मेवार भएर पार्टीलाई एकताबद्ध गरौँ, राष्ट्रिय राजनीति पनि एउटा चाहिँ ठिक एउटा डिरेक्सनमा लैजाउँ, पार्टीलाई चाहिँ साँच्चीकै एकताबद्ध गरौँ। यो टालटुले पनि होइन, यो षड्यन्त्रमूलक दाउपेच छलछाम कसैले कसैलाई चाहिँ सिद्ध्याउने गरी होइन कि सबै चाहिँ सस्टेन गर्ने गरी, सबैको चाहिँ अस्तित्व रहने गरी, सबैले त्यसको चाहिँ अपनत्व चाहिँ प्राप्त गर्ने गरी या एक किसिमले भावनात्मक एकता गरेर जाउँ, फेरि एमालेलाई उठाउन, फेरि जिताउन सकिन्छ। यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु। ल धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा पछिल्लो राजनैतिक घटनाक्रम, सर्वोच्चले दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि विद्यमान राजनैतिक परिस्थितिमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि विशेष संवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।